Hello everyone, welcome this Facebook live मा My name is Prakash Shrest. Good morning DXN. आज पनि उपस्थित भइसकेको छु एस मेरो पर्सनल फेसबुक पेजबाट। यदि तपाईँ फर्स्ट टाइम यस भिडियो हेर्दै हुनुहुन्छ भने मेरो पेजलाई लाइक गरेर धेरैभन्दा धेरै सामु सेयर गरिदिनु होला र यदि तपाईँ युट्युबतिर आँखा लगाउनुहुन्छ भने चाहिँ तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु होला नेक्स्ट भिडियोको लागि र यो भन्दा पनि राम्रो भिडियो प्राप्त गर्नको लागि माथिको लिङ्कमा छ, तपाईले त्यहाँ गएर पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। र आजको टपिक्समा विशेष गरी तपाईलाई चाहिँ व्हाई नीड लर्न दिस 5M साइन। यस, तपाईलाई चाहिँ 5M साइनको बारेमा चाहिँ म तपाईलाई छोटो इन्फर्मेसन दिनेछु के पढ्न सक्छ र मैले तपाईलाई माथि डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईले स्टडी गर्न सक्नुहुन्छ। र फर्स्ट अफ अल भनेको तपाईलाई चाहिँ फर्स्ट एम भनेको तपाईलाई चाहिँ माइन्डसेट। यस, हामीलाई के माइन्डसेट हुन अत्यन्त जरुरत छ। जब कि हामीले केही कुरा सोच्दैछौँ हैन, केही कुरा गर्दैछौँ हैन, कुनै पनि काममा अगाडि बढ्दैछौँ भने अथवा हाम्रो भिजनसँग रिलेटेड केही कुराहरू छ भने हामीले सबैभन्दा पहिलो कुरा भनेको माइन्डसेट बनाउन चाहिँ आवश्यक छ है। किन भन्दाखेरि जब हामीले केही कुराहरू रिसर्च गर्नुपर्ने हुन्छ, केही कुराहरूलाई हामीले चाहिँ लर्निङ गर्ने क्रममा चाहिँ त्यस्तो चिजको भ्यालु क्रिएट गर्नुपर्ने हुन्छ जसको लागि माइन्डसेटको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ कि। जस्तो तपाईले केही काम गर्ने बेलामा विदाउट माइन्डसेट तपाईले गर्नुभयो भने त्यसको रिजल्ट भनेको राम्रो आउँदैन है। त्यसको रिजल्ट प्राप्त गर्नको लागि फर्स्ट अफ अल हाम्रो माइन्ड मेकअप हुन जरुरत छ। जब हाम्रो माइन्ड मेकअप भइसकेपछि एउटा स्ट्रक्चर डेभलप हुन्छ हैन। जस्तो एउटा घर बनाउनको लागि त कति टाइम लाएर एउटा इन्जिनियरले तपाईको नक्सा कोर्छ भने अभियसली नै हाम्रो लाइफको स्ट्रक्चर, हाम्रो लाइफको रोड म्याप बनाउन हामी आफैले सक्नुपर्छ कि अरूले बनाएको रोड म्यापमा हिँड्नको लागि धेरै गाह्रो हुन्छ। त्यही भएर आफूले आफ्नो माइन्डसेट क्रिएट गरेर अगाडि बढ्ने हो भने सायद हामीले सोचेका कुराहरू त्यो चिजहरू हामीले प्राप्त गर्न सक्छौँ है। जब माइन्डसेट तपाईले केही काम गर्छु भन्ने एउटा तपाईले दृढ सङ्कल्पका साथ गर्नुहुन्छ भने अभियसली नै त्यो काममा तपाईको एकैचोटि रिजल्ट नदेखिएला, एकैचोटि तपाईको भनेका जस्तो कुराहरू चाहिँ तपाईले प्राप्त गर्न नसक्नुहोला। तर आफ्टर तपाईको 1 इयर 2 इयर हैन 6 मन्थ पछि तपाईले कन्टिन्यू रूपमा यदि त्यो कामलाई चाहिँ निरन्तर दिँदै आफ्नो जुन माइन्डसेटलाई चाहिँ सुधार गर्दै लानुहुन्छ भने तपाईको काममा पनि धेरैभन्दा धेरै प्रोग्रेसिभ हुन्छ है। त्यही भएको कारणले माइन्डसेट हुन एकदम जरुरत छ है। तपाईलाई माइन्डसेटको पार्टभित्र पनि धेरै टपिक्सहरू पर्छ। जस्ट मैले तपाईलाई एउटा फर्स्ट लेआउट मात्र भनेको हैन, त्यो चिज तपाईलाई चाहिँ कस्तो लाग्छ र यो चिजबाट हामीले सोच्नुपर्छ कि जस्तो हामी जुन यो प्रेजेन्ट टाइममा छौँ र फ्युचर टाइममा जानको लागि धेरैभन्दा धेरै हामीले चाहिँ चार्ट आउट गर्नुपर्ने हुन्छ है। अनि त्यही भएको कारणले हामीले त्यो चिजलाई निहाल्न सक्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ है। जबसम्म हामीले सिकेको कुरा अरूलाई दिन सक्दैनौँ तबसम्म हामीले पनि आफ्नो जुन स्ट्रङ पोटेन्सियल पावरलाई चाहिँ बाहिर ल्याउन सक्दैनौँ। त्यही भएको कारणले फ्रेन्ड्स यो चिज तपाईले रियलाइज गर्नुहोस् कि माइन्डसेट कुन वेले चाहिँ हामी क्रिएट गर्न सक्छौँ र तपाईले त्यो लर्निङ गर्ने एउटा फर्स्ट फेजमा चाहिँ तपाईले सिक्नुहोस्, पहिला रियलाइज गर्नुहोस् हैन। तपाईले के काम हुन्छ भन्ने एउटा स्ट्रक्चर डेभलप गर्नु। जबसम्म तपाईको हातमा पेन र तपाईको पेपर हुँदैन तबसम्म हामीले लेखेका कुराहरू जुन मनमा लागेको कुराहरू चाहिँ बाहिर निकाल्नको लागि धेरै गाह्रो हुन्छ र यो टपिक्समा माइन्डसेट। र सेकेन्ड एम भनेको म्यानेजमेन्ट। यस, हामीले कुनै पनि कामहरू गरिसकेपछि है त्यसबाट धेरैभन्दा धेरै म्याक्सिमम रिजल्ट पाउनको लागि म्यानेजमेन्ट हुन अथवा व्यवस्थापन हुन अत्यन्त आवश्यक छ। जब
हामीले विदाउट व्यवस्थापन अथवा विदाउट म्यानेजमेन्ट हामीले काम गऱ्यौँ भने कुनै पनि अर्गनाइजेसन हामीले डेभलप गऱ्यौँ होइन, कुनै पनि कामहरूबाट चाहिँ प्रतिफल राम्रो पाउनको लागि म्यानेजमेन्टको अत्यन्त आवश्यक छ। जब म्यानेजमेन्ट हुँदैन एकपछि अर्को के गर्ने, स्टेप बाई स्टेप के गर्ने होइन। जस्तो कुनै पनि काम गर्दाखेरि, कुनै पनि स्ट्रक्चर डेभलप गर्दाखेरि, जस्तो हामीले आफ्नो जुन प्रोफेसनलमा चाहिँ भनौँ तपाईँले डिएक्सएनको एउटा अर्गनाइजेसनमा अगाडि बढ्दाखेरि फर्स्ट प्रोसेस के हुन्छ त है, जब त्यो म्यानेजमेन्ट गरिन्छ र त्यही अनुसार नि त्यसको रिजल्ट दिन्छ स्टेप बाई स्टेप गर्नको लागि, जसमा चाहिँ टाइम एकदम थोरै भए पनि हामीलाई चाहिँ काम गर्न सहज हुन्छ है। एउटा तपाईँको अर्गनाइजेसन डेभलप हुनको लागि कति म्यानेजमेन्ट चाहिन्छ, त्यसको क्याटेगोरी होइन सब क्याटेगोरीहरू छुट्याएर चाहिँ हामीले स्ट्रक्चर वाइज गरियो भने कसलाई कुन काम दिने त होइन, व्यवस्थापन गरियो भने अभियसली नै त्यो रिजल्ट राम्रो आउँछ है। त्यही भएको कारणले छोटो इन्फर्मेसन मात्र मैले तपाईँले म्यानेजमेन्टको टपिक्समा गरेँ। र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँलाई चाहिँ मार्केटिङ है। जबसम्म हामीले मार्केटिङ स्किल सिक्दैनौँ होइन, मार्केटिङ स्किल धेरै तरिकाबाट गर्न सकिन्छ होइन, तर तपाईँले कुन तरिकाले चाहिँ मार्केटिङ स्किल सिक्दै हुनुहुन्छ है। हरेक बिजनेसको लागि मार्केटिङ फर्स्ट अफ अल हामीले चाहिँ त्यसलाई प्रायोरिटी दिनुपर्ने हुन्छ। जब हामीले त्यसलाई फर्स्ट अफ अल प्रायोरिटी दिन्छौँ र दिइसकेपछि त्यसबाट आउने जुन तपाईँको कस्टमर हुन्छ होइन, कस्टमरलाई हामीले कसरी ह्यान्डलिङ गर्ने होइन, फर्स्ट अफ अल विदाउट मार्केटिङ त तपाईँको कुनै पनि बिजनेस ग्रो हुन सक्दैन, कुनै पनि इन्फर्मेसन एकबाट अर्को ठाउँमा चाहिँ जान सक्दैन। जस्तो मैले तपाईँले यो चिज इन्फर्मेसन दिइरहेको छु भने एज यो पनि एउटा मार्केटिङ भइरहेको छ होइन। एक व्यक्तिबाट अर्को व्यक्तिलाई केही कुराहरू इन्फर्मेसन दिँदै हुनुहुन्छ भने त्यहाँ मार्केटिङ भइरहेको। तर मार्केटिङ स्किल हामीले कुन तरिकाले सिक्ने त होइन। जस्तो अहिले ट्रेडिसनल वेबाट मार्केटिङ हुन्छ, डिजिटल वेबाट मार्केटिङ हुन्छ, तर हामीले स्टेप बाई स्टेप चाहिँ मार्केटिङ स्किल सिक्न आवश्यक छ। किन भन्दाखेरि ओल्डको कुनै पनि तपाईँको प्रडक्ट एन्ड द सर्भिस विदाउट मार्केटिङ धेरै एकदम हाई भोल्युममा सेल्स गर्नको लागि धेरै गाह्रो हुन्छ, जसमा हामीले मार्केटिङ सिक्ने एउटा वे होइन, त्यसको फिचर्सको बारेमा, त्यसको बेनिफिटको बारेमा, त्यसको एडभान्टेजको बारेमा कुन तरिकाले हामीले चाहिँ त्यसलाई चाहिँ एउटा डिस्क्रिप्सन बनाएर चाहिँ हामीले चाहिँ एउटा कुनै पनि वेको अथवा कुनै पनि मेथड चुज गरेर मार्केटिङ गर्छौँ है। त्यही भएको कारणले डिजिटल वेबाट पनि गर्न सकिन्छ र फिजिकल। र अहिलेको दुनियाँमा जुन डिजिटलको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है, डिजिटल मार्केटिङ स्किल यदि तपाईँलाई सिक्नुहुन्न भने हामी अगाडि बढ्न धेरै गाह्रो हुन्छ। हामी मार्केटिङ स्किलमा चाहिँ जति हामी एक्सपर्ट हुन्छौँ त्यति नै हाम्रो जुन कन्फिडेन्स लेभल पनि डेभलप हुन्छ। किन भन्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ मार्केटिङ स्किल थाहा हुँदैन होइन। त्यही भएको कारणले कुनै पनि बिजनेस र हरेक बिजनेसको लागि कस्टमर आवश्यकता पर्छ, तर हामीले चाहे जस्तो कस्टमर चाहिँ कसरी जेनेरेट गर्ने भन्ने मार्केटिङ स्किल सिक्न आवश्यक छ। त्यही भएर यो मार्केटिङको टपिक्स पनि मोस्ट इम्पोर्टेन्ट हो। र अर्को चिज छ र तपाईँलाई चाहिँ अर्को याम छ, तपाईँलाई चाहिँ मेन्टर अथवा गुरु है। हामीलाई जीवनमा अथवा आफ्नो लाइफमा प्रोग्रेसिभ हुनको लागि अथवा हामी चाहिँ नेक्स्ट लेभलमा जानको लागि हामीलाई मेन्टरको अत्यन्त आवश्यक पर्छ। त्यसलाई कुन वेले काम गर्दा सहज हुन्छ, कसरी अगाडि बढ्ने होइन, गाइड गर्ने, स्टेप बाई स्टेप कुराहरू चाहिँ फलोअप गर्न सिकाउने, यो कुराहरू हामीले मेन्टरबाट सिक्नुपर्छ। किन भन्दाखेरि उनीहरूले कसरी त्यो काम गरे त, उनीहरूले त्यो कसरी गर्न सके त, त्यो हामीले रियलाइज गर्नुपर्छ। जबसम्म हामीले रियलाइज गर्दैनौँ तबसम्म नेक्स्ट लेभलमा जानको लागि हामीलाई धेरै गाह्रो हुन्छ। त्यही भएको कारणले हामीले यो मेन्टर चुज गर्न पनि मोस्ट इम्पोर्टेन्ट छ। र तपाईँको क्याटेगोरीमा चाहिँ मेन्टर टपिक्सलाई पनि फर्स्ट प्रायोरिटी दिनु होला। तपाईँको गुरुले कस्तो शिक्षा दिए त तपाईँले, त्यही अनुसार तपाईँ चाहिँ अगाडि बढ्ने हो, त्यही अनुसार तपाईँले आफ्नो स्किललाई चाहिँ युटिलाइज गर्ने हो। तपाईँले कुन चिज कसरी चाहिँ सिक्दै हुनुहुन्छ अथवा गुरुले तपाईँलाई कुन तरिकाले चाहिँ स्किल सिकाइरहेको छ, जुन हरेक स्किलहरू हुनसक्छ होइन, बेसिकदेखि एडभान्स हायरसम्म होइन। तर कुन चिजलाई तपाईँले कसरी क्याच गर्नुहुन्छ तपाईँको मेन्टरले सिकाएको है। त्यही भएर हामी
सक्सेसको लागि मेन्टरको पनि मोस्ट भ्यालुएबल हुन्छ है। जति पनि वर्ल्डमा सक्सेस भएका व्यक्तिहरू छन् उनीहरूले एउटा न एउटा तपाईँको मेन्टर पाएको कारणले, मेन्टरबाट केही मोटिभेट पाएको कारणले, मेन्टरबाट केही त्यस्तो नयाँ गुण पाएको कारणले चाहिँ जीवनमा अरू व्यक्तिले गर्न नसक्ने काम उनीहरूले गरेर देखाएको छ है। त्यही भएर मेन्टर पनि एउटा टपिक छुट्याएर स्टडी गर्ने बानी बसाल्नु होला। र अर्को एम छ लास्टली त्यो भनेको मास्टरमाइन्ड। यस, मास्टरमाइन्ड भनेर के बुझ्नुपर्छ भने तपाईँभित्र भएको स्किललाई चाहिँ कति निखार्नुहुन्छ हैन, त्यो चिजबाट तपाईँले रिजल्ट प्राप्त गर्नको लागि त्यसमा कति टाइम स्पेन्ड गर्नुहुन्छ, कति कन्टिन्यू दिन सक्नुहुन्छ है। मास्टरमाइन्डमा चाहिँ तपाईँभित्र के एक्सपर्टिज छ त्यस्तो गर्न सक्ने, तपाईँको स्किललाई चाहिँ एक्सपर्टिजको द्वारा चाहिँ होल होलमा हैन तपाईँले एक्सप्लोर कसरी गर्न सक्नुहुन्छ है। त्यो कुराबाट तपाईँले चाहिँ जुन रिजल्ट पाउनुहुन्छ, जुन मास्टरी गर्नुहुन्छ त्यो कुराबाट, जुन कुरा तपाईँले गर्दै हुनुहुन्छ है, हरेक कुरा हुनसक्छ। तर तपाईँको प्यासनसँग रिलेटेड कुराबाट तपाईँ मास्टरी गर्दै हुनुहुन्छ भने तपाईँले त्यसमा कन्टिन्यू रूपमा लागिरहेर चाहिँ जब तपाईँ त्यसमा सक्सेस हुनुहुन्छ, तपाईँ मास्टरी अथवा एक्सपर्टिज हुनुहुन्छ सक्नुहुन्छ, जसको माध्यमले तपाईँलाई चाहिँ त्यसबाट चाहिँ धेरै फाइदा हुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? फेसबुक लाइभमा मैले तपाईँलाई एउटा छोटो इन्फर्मेसन मात्र सेयर गर्ने बाचा गरेँ। र आज जाँदा जाँदै तपाईँले ती भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र डिस्क्रिप्सनमा दिइसकेको छ र त्यसमा भएको भिडियोहरू हेरेर केही प्रतिक्रिया दिन सक्नुहुन्छ डाइरेक्ट म्यासेजबाट। अबको नेक्स्ट भिडियोमा तपाईँलाई यस्तै यस्तै भिडियोहरू सेयर गर्नेछु जुन मैले पाएका केही त्यस्तो नलेजहरू यदि तपाईँलाई बेनिफिट हुन्छ भने। थ्याङ्क यू सो मच यस भिडियो हेरिदिनु भएकोमा। र नेक्स्ट एपिसोडमा उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।